ढिला नगरी आदरणीय गुरुबालाई हामी सबैजना ताली बजाएर क्लासको लागि स्वागत गर्छौँ। जय मसी, ताजा जय मसी, अलिक चर्को जय मसी, अलिक हल्ला पूर्ण जय मसी। र दोस्रो दिनमा यो पञ्चदलीय सेवकाईको क्लासमा यहाँहरूलाई म स्वागत जनाउँदछु। र प्रभुको दास हाम्रो पास्टर टेक, जसलाई परमेश्वरले यो धरतीमा शक्ति र अभिषेकको साथमा टेक्नु भनेर नै उहाँको नाम पनि टेक भएको हो, उहाँलाई हामी धन्यवादको ताली बजाइदिन्छौँ। परमेश्वरलाई, परमेश्वरले कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न, उहाँ एक समान सबैलाई आदर गर्नुहुने, अनुमति लिनुहुने, अभिषेक दिनुहुने, कसैले थाप्छ कसैले थाप्दैन त्यो कुरोको पनि चिन्ता परमेश्वरले गर्नुहुन्न। तर हाम्रो परमेश्वर चाहिँ नदी जस्तो हुनुहुन्छ, सानो धारा जस्तो होइन, अनि उहाँ चाहिँ नदी भएको नाताले उहाँ चाहिँ बगेको बगेकै हुनुहुन्छ। अघि बिहानी मात्रै मलाई एकजनाले यसरी लेख्नु भएको थियो, अङ्कल मेरो लागि अलिकति अगमबानी गरिदिनुहोस् न भनेर म्यासेन्जरमा लेखिराखेको थियो। अनि मैले उनको निम्ति एक दुई लाइन परमेश्वरले दिनुभएको केही कुराहरू बोलेँ, अनि उनको निम्ति त्यो अगमबानी नै हुनेछ। अनि मैले उनलाई यसरी भने, त्यो जीवनको नदी बगिराखेको छ तर तिम्रो छेउमै बगिराखेको छ, तर तिमीलाई परमेश्वरले एउटा बाल्टी दिनुहुँदैछ, अनि त्यो बाल्टी चाहिँ त्यो विश्वासको बाल्टी हो। कसैको सानो बाल्टी हुन्छ, कसैको ठुलो बाल्टी हुन्छ। सानो बाल्टीले कम्ती निकाल्छ, ठुलो बाल्टीले धेरै निकाल्छ, र जुन बाल्टी तिमीसित छ त्यति नै निकाल्न सक्छौ। तर परमेश्वरलाई धन्यवाद होस्, रोमी 10:17 चाहिँ बाल्टीलाई ठुलो बनाउने एउटा अर्को मिसिन छ। रोमी 10:17 चाहिँ बाल्टीलाई ठुलो बनाउने मिसिन हो, किनभने त्यहाँ यसो लेखेको छ, फेथ कमेट बाई हियरिङ एन्ड हियरिङ बाई द वर्ड अफ क्राइस्ट। विश्वास चाहिँ सुनेर आउँछ, अनि सुन्ने कुरा चाहिँ कानबाट आउँछ, कानमा चाहिँ थाङ्ने कुरा पस्नु हुँदैन, तर कानभित्र चाहिँ शक्तिशाली परमेश्वरको ख्रिस्टको वचन पस्नुपर्छ भनेर रोमी 10:17 लेखिएको छ। कतिजनाको विश्वास किन बढ्दैन, किनभनेदेखि उनीहरू विश्वासका कुराहरू सुन्दैनन्, थाङ्ने कुरा बेसी सुन्छन्। 24 घन्टाभित्रमा कामकै लाइनमा पनि थाङ्ने कुरा बढी सुन्छन्। वास्तवमा हामीलाई परमेश्वरले हाम्रो विश्वास बढाउनका लागि उहाँ त लगातार बोलिराख्नु भएको छ। हाम्रो परमेश्वरलाई हामी ताली बजाएर हामी स्वागत जनाउनेछौँ। हाम्रो यो रुममा, यो कोठामा उहाँ आइसक्नु भएको छ। हिजो हामीले लिडरसिप सम्बन्धमा एक दुईवटा कुरा हेरिराखेका थियौँ, अब त्यो लामो, हिजोको पनि लामै विषय हो, अनि मैले 1/4 भागमा चाहिँ दिएँ, थर्ड फोर्थ भाग चाहिँ मैले छुइनँ। अब लिडरसिप सम्बन्धमा पनि म आज, तर फाइभफोल्ड मिनिस्ट्री त झन् अलिक माथिल्लो स्तरको लिडरसिप भएको कारणले तपाईँ लिडरसिपमै हुनुहुन्छ, तर लिडरसिपको पनि एउटा ढाँचा हुन्छ। मैले 4 रोटमा पनि लिडरसिप नै बोलेँ, तर त्यहाँ चाहिँ विश्वासी र लिडरसिपको मिक्स लिडरसिप 10 पोइन्ट्स बोलिराखेको थिएँ 4 रोटमा, त्यो कुरा मैले यहाँ बोलिनँ। तर जे होस्, यहाँ लिडरसिप, यहाँ हिजो बोलेको लिडरसिप चाहिँ त्यो अलिकति माथिल्लो स्तरको लिडरसिप बोलिराखेको थिएँ 1/4मा, 1 मात्रै बोले, 3/4 मैले छोडिदिएँ, किनभने मसँग अहिले समय छैन। अब अलिकति टप लेभलको लिडरसिप चाहिँ फाइभफोल्ड मिनिस्ट्री भएको कारणले जुन कुरो चाहिँ न एसियाले क्याच गर्यो, न अफ्रिकाले क्याच गर्यो, न अस्ट्रेलियाले क्याच गर्यो, युरोपलाई त थाहै छैन, अब उत्तर अमेरिकाको युनाइटेड स्टेट्सले क्याच गर्यो भने कोनि, त्यो चाहिँ कलम्बसबाट थाल्यो भने राम्रो हुन्छ, तपाईँ पहिलो हुन्छ। तर सुन्नुको लागि सुनेर हुँदैन, गर्नुको लागि सुन्नु पर्ने, किनभने लुका 11:28 लेखेको छ, धन्य तिनीहरू
जसले मेरा वचन सुन्छन् अनि कोलम्बस चाहिँ निको जाडो भएको कारणले दुईटा सिरक ओढेर सुत्छन् त्यस्तो लेखेको छैन। धन्य तिनीहरू जसले मेरा वचन सुन्छन् अनि पालन गर्छन्। क्या मजा आयो भन्नु भन्दाखेरि कसरी गर्नु चाहिँ राम्रो कुरा हो। यहाँ मजा आउनुको लागि सुनेको हो र गर्नको लागि सुनेको हो नि त। अनि परमेश्वरलाई चाहिँ सुनेर सुत्ने मान्छे होइन, सुनेर गर्ने मान्छेको निम्ति चाहिँ परमेश्वरले सानो धाप मार्दैन नि, लड्ने गरी त धाप मार्दैन, ध्याप मार्नुहुन्छ। तपाईँलाई मजा आउँछ, उहाँको धाप नि रोमल कुवा जस्तो छ, शैतानको धाप नि फलामको जस्तो छ, ध्याप गर्दा अघि सुइते हुन्छ। त्यसले गर्दाखेरि शैतानको धाप हामी लिने छैनौँ, परमेश्वरको कोमल रुवा जस्तो धाप हामी लिनेछौँ। त त्यसो हुँदाखेरि अब म सुरु इपिसी 4:11-16 तपाईँहरूको नेपाली बाइबल जसको छ म आफ्नो ठाउँमा उभेर भन्दा पनि यहाँ अगाडि माइकमै बोलेको राम्रो हुन्छ होला। जसले छिटो खोल्नुहुन्छ अनि सजिलो ढङ्गले पढ्नुहुन्छ, अप्ठ्यारो नपरिकन पढ्नुहुन्छ, र म तपाईँलाई आग्रह गर्नु पर्यो जसले छिटो खोल्नुभयो इपिसी 4:11-16 यहाँ अगाडि आएर म तपाईँको हातमा माइक्रोफोन थमाइदिन्छु। तपाईँले बिस्तारो आरामसाथ यहाँ बाइबल राखेर पढ्नुभयो भने राम्रो हुनेछ। धन्यवाद। सबैलाई जय मसीह। यहाँनिर यसरी लेखिएको छ, अनि उहाँको वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि तुलाइएका धार्मिक सिद्धान्तको प्रत्येक बतास लिएर मानिसहरूका जाल झेल धुर्तता र फटाइले यताउता उडाइएको बालकहरू जस्तै नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँ समय अर्थात् ख्रिस्ट समय बढ्दै जाउँ, जो शिर हुनुहुन्छ उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। हामी उहाँको लागि ताली बजाएर धन्यवाद भन्नेछौँ।
हामीले यहाँ हाम्रो मेन टपिक चाहिँ पञ्चदलीय सेवकाई हो अनि त्यसलाई अङ्ग्रेजीमा फाइभफोल्ड मिनिस्ट्री भनिएको छ. मिनिस्ट्री होइन मिनिस्ट्रिज, मिनिस्ट्रिज प्लुरल. र अनि रोमी बाह्र अध्यायको छ पदमा त्यहाँ एउटा शब्द आएको छ, विभिन्न भन्ने शब्द आएको छ, भिन्न भिन्न भन्ने शब्द आएको छ. अनि परमेश्वरलाई धन्यवाद होस्. हामी सबै पद पढ्दैनौँ, भ्याउँदैन पनि, किनभने मैले आज दिनभरिमा सिधै चाहिँ दिन्छु तर सिध दिँदैन. रोमी बाह्र दिएको छ पदमा जे लेखेको छ म आफै भनिदिन्छु, किन पढ्दा ओर्दा ढिलो हुन्छ. त्यहाँनिर परमेश्वरले हामीलाई भिन्न भिन्न प्रकारको वरदान दिनुभएको छ, अनि जसलाई परमेश्वरले जस्तो वरदान दिएको छ उसले त्यही वरदान चाहिँ चलाउनु पर्छ अरे, र चलाएर परमेश्वरको महिमा गर्नुपर्छ अरे, अनि उसलाई पनि त्यहीँबाट फाइदा हुन्छ अरे भनेर परमेश्वरको वचनमा लेखिएको छ. रोमी बाह्र अध्यायको छ पदमा भिन्न भन्ने एउटा शब्द आएको छ. परमेश्वर हाम्रो परमेश्वर चाहिँ मोनोटोनस परमेश्वर हुनुहुन्न. हाम्रो परमेश्वर चाहिँ नि एउटै किसिमको काम गरिरहनु हुने परमेश्वर हुनुहुन्न. किन हाम्रो परमेश्वरलाई चाहिँ क्रिएटर भनिएको छ, सृजनाहार भनिएको छ. सृजनाहारको अर्थ चाहिँ नयाँ नयाँ कुराहरू उहाँले सृजना गर्न सक्नुहुन्छ. पुरानो कुरामा अल्झिराख्नुहुन्न हाम्रो परमेश्वर. अनि उहाँ चाहिँ मुभमेन्टको परमेश्वर हुनुहुन्छ, स्ट्याग्नेन्ट पोजिसनको परमेश्वर हुनुहुन्न. हाम्रो परमेश्वरलाई कुवा मन पर्दैन, उहाँलाई त नदी मन पर्छ. त्यसो भए परमेश्वरलाई धन्यवाद होस्. अहिलेको यो क्लासमा परमेश्वरको आत्माले हामीलाई कुवाबाट निकालेर नदीतिर लाने इच्छा गर्नुभएको छ. आमेन, आमेन. तपाईँहरू कतिजना कुवामै बसिराख्न चाहनुहुन्छ? कम्ती चङ्को छैन त कोलम्बस घर. तपाईँ कुवामा बस्न चाहनुहुन्न किनभने कुवाको पानी मैला हुन्छ. कुवामा माछा हुँदैन, भ्यागुता हुन्छ. तर नदीमा त माछा हुन्छ, माछा पनि भेराइटिज माछा हुन्छ. तपाईँ इजरायल जानुभयो भने नि, इजरायल जानुभयो भने 153 डिफ्रेन्ट टाइपको माछा तपाईँले इजरायलको नदीमा पाउनुहुन्छ स्टिल अहिले पनि. त हाम्रो परमेश्वर चाहिँ हामीलाई भ्यागुता बनाउनको लागि आउनुभएको होइन, हामीलाई माछा बनाउनको लागि आउनुभएको हो. कसैलाई परमेश्वरले व्हेल माछा जस्तै बनाउनुहुन्छ भने, कसैलाई डल्फिन जस्तो बनाउनुहुन्छ भने, कसैलाई माछाकै प्रकारको झिङ्गे माछा बनाउनुहुन्छ भने, जेसुकै होस् व्हेल भए पनि माछै हो, झिङ्गे माछा पनि माछै त हो. परमेश्वर चाहिँ न्यू खोज्ने काम छैन झिङ्गे माछाले. मलाई तपाईँले झिङ्गे माछा किन बनाउनु भयो भनेर उसले न्यू खोज्नु हुँदैन. किनभनेदेखि उसलाई परमेश्वरले एउटा डिजाइनले बनाउनु भएको छ. परमेश्वरसँग न्यू खोज्यो भने ऊ जतिको खरानी अरू कोही हुँदैन. परमेश्वरसँग न्यू खोज्ने कुरा आएन. परमेश्वरसित परमेश्वरलाई धन्यवाद. परमेश्वर कमसे कम तपाईँले मलाई समुद्रमा झिङ्गे माछा हुन दिनुभयो भनेर झिङ्गे माछाले उसको अस्तित्वको लागि परमेश्वरलाई धन्यवाद भन्नुपर्छ. आमेन, हालेलुया. कुरा बुझ्दैछौ? नेपालीमा भन्दैछु नि त, हालेलुया. यताको इङ्ग्लिस र उता इन्डियन इङ्ग्लिस मिल्दैन रहेछ नि त. अस्ति इमिग्रेसनमा वेयर इज योर डेस्टिनेसन भन्यो, मैले भने चार्लोट. वाट चार्लोट? बुझेन उसले. मेरो बाल यसो विचार गरे, अमेरिकनहरूले चार्लोट अर्कै भन्छ क्या, चार्लोट भने ओ यस अरे. मैले बताइदिइहालेँ शब्द, अलिक आइडिया लगाएँ, किनभने अमेरिकन इङ्ग्लिस र हाम्रो इङ्ग्लिसमा फरक छ. ओके, कुरा चाहिँ यहाँ के हो भने,
हाम्रो परमेश्वरलाई विभिन्नता मन पर्छ, हाम्रो परमेश्वरलाई विचित्रता मन पर्छ, अनि उहाँ चाहिँ मोनोटोनस परमेश्वर हुनुहुन्न, विचित्र कुरा उहाँले बनाउनुहुन्छ, विभिन्न प्रकारको व्यक्तिलाई परमेश्वरले पृथ्वीमा बनाउनु भएको छ। एकछिन यो क्लास अगाडि बढाउनुभन्दा अगाडि एउटा काम गरौँ न, हामी छेउको साथीको एकछिन अनुहार हेरिदिनुहोस् त, बल्ल बल्ल मौका पाएकै हेरिदिउँ न। तर हेर्नु मात्रै होइन नि, त्यहाँ उसको गालामा कोठी कहाँ छ त्यो पनि हेर्नु भनेको त मैले। ओके, लास्टमा गएर कोठीको कुरा छोडिदिनुहोस्। उसको नाक र तपाईँको आँखा मिल्छ कि मिल्दैन मलाई बताउनुहोस् त। हजुर, मिल्दैन, नमिलोस् पनि, किन परमेश्वरले नै त्यही डिजाइनमा परमेश्वरले तपाईँ र मलाई बेग्ला बेग्लै बनाउनु भएको। अनि परमेश्वरलाई राम्ररी थाहा छ मान्छेको बेहोरा, परमेश्वरलाई राम्ररी थाहा छ मान्छेको बेहोरा। अनुहार सबैको मिल्यो भने नि अहिले पृथ्वीमा के अशान्ति छ, त्योभन्दा बेसी अशान्ति त 100 गुणा बढेर जाने थियो। किनभने अनुहार सबैको मिल्यो भने त वालमार्टमा अर्काको श्रीमतीलाई पो आऊ गरेर चुट्टा खाँदै गरेको हुन्थ्यो कि तिमी त मेरो श्रीमती जस्तै छौ त पो, अरे झन् चुट्टै खान्छ त्यसो भन्यो भने। त्यसले गर्दा तपाईँले चुट्टाइ नखाओस् भनेर नि तपाईँको श्रीमतीको अनुहार अर्को व्यक्तिको श्रीमतीको अनुहारसँग मिलेको छैन। परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद भनौँ न, किनभने हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई जोगाउन चाहनुहुन्छ वालमार्टमा पनि। प्रभुलाई धन्यवाद हो। त्यसले गर्दाखेरि परमेश्वरले हामी सबैलाई बेग्ला बेग्लै किसिमको, भिन्न भिन्दै किसिमको, अनुहार मात्रै होइन बेहोरा पनि बेग्ला बेग्लै किसिमको छ। कोही हा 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 गरेर रोक्दा पनि नहुने गरीको हाँस्छ, कोही चाहिँ हाँसी चुसक्यो हाँस्दैन। नाम्ची भन्ने ठाउँ उता सिक्किममा 15 जति पास्टर्सहरू सँगसँगै थियौँ म, अनि म हँसाउँदै थिएँ, 14 मजाले हाँस्दै थियो, एकजना त ठ्याक्कै हाँस्दैन। मेरो पालो गएर उसको दुईवटा कुममा समातेर हाँस न हौ पास्टर भाउ हाँस, अरे उसलाई हाँसै नउठ्दो रहेछ। अब पृथ्वीमै भएको मान्छे हो ऊ, अब कसो गर्नु त, मैले परमेश्वरले उसलाई बनाएको र उसलाई हाँसै नउठेपछि मैले भनेर कहाँ हुन्छ, अरूलाई हाँस नरोक भन्दा कहाँ हुन्छ, उसलाई हाँस उठिबस्छ। र त्यसले गर्दाखेरि पृथ्वीमा सबै एउटै किसिमको बेहोराको छैन, गर्दा हामी कसैलाई पनि जबरसी गर्दैन। परमेश्वरलाई नेपाली शब्दमा दुईवटा शब्द मन पर्दैन, नेपाली भाषाको दुईवटा शब्द परमेश्वरलाई मन पर्दैन, एउटा चाहिँ घोक्रै, अर्को चाहिँ मुन्ट्याई। मेरो सेवा गर्चस्टी गर्दैनस् भनेर परमेश्वरले घोक्र्याउँदैन, मेरो निम्ति दिनचस्की दिँदैनस् भनेर परमेश्वरले मुन्ट्याउँदैन। हाम्रो परमेश्वर चाहिँ जेन्टल हुनुहुन्छ, भद्र हुनुहुन्छ, अनुमति चाहिँ माग गर्नुहुन्छ कि तिमीमा भइकन म केही कुरा गर्न सक्छु, परमेश्वरले अनुमति माग गर्नुहुन्छ तपाईँ र म। ओ यस प्रभु भन्नु बित्तिकै परमेश्वरको आत्माले तपाईँलाई चलाइहाल्छ, यस्तो जेन्टल परमेश्वर हुनुहुन्छ। त त्यसो भए अब यो पृथ्वीमा परमेश्वरलाई यदि कतङ्काल प्रभु मजाले सुत्यो र रातको 12 भयो अनि तपाईँले एउटा प्रश्न तयारी गरेर प्रभु यीशुको छेउमा जानुहोस् अनि पासुलामा बेसी मासु हुन्छ त्यहाँ चिमोट्नुहोस् प्रभुलाई, चिरिकै एउटा प्रश्न गर्नुहोस् प्रभु यीशुलाई, परमेश्वर पृथ्वीमा तपाईँलाई सबैभन्दा मन परेको चिज के हो भनेर सोध्यो भने दुखेको झोकमा एउटा मात्रै शब्द बोल्नुहुन्छ, एक्लेसिया भन्नुहुन्छ उहाँले। परमेश्वरलाई चाहेको छ पृथ्वीमा एक्लेसिया, ग्रिक भाषामा बोल्नुहुन्छ नि त उहाँ त, एक्लेसिया भनेको ग्रिक भाषामा चाहिँ बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू, विश्वासयोग्य मानिसहरूको झुन्ड चाहिँ परमेश्वरले पृथ्वीमा तयार पार्न चाहनुभयो। त्यसको निम्ति उहाँले स्टिल अहिलेसम्म लागिपरि गरिराख्नु भएको छ, त्यही कुरालाई बनाउनलाई परमेश्वरले प्रभु यीशुले यो पृथ्वीमा
लुका 24 को 49 को आधार में प्रेरित दुई देखि एक देखि चार को आधार में अनि मत्ती 3 को 11 पद को आधार में परमेश्वर ने पवित्र आत्मा पृथ्वी में पठाई सकनु भएको छ। त पवित्र आत्मा परमेश्वर ने अब त्यो एक्लेसिया बनाउनको लागि परमेश्वर लागि परि गरिराख्नु भएको छ। हिजोको क्लासमा पनि मैले बताउँदै थिए म युरोपियन कन्ट्रीज र अमेरिकन कन्ट्रीजलाई म के भने वार्निङ गर्न चाहिराखेको छ प्रभुको दासको हैसियतमा परमेश्वरले एक्लेसिया बनाउनु भन्नु भएको नट क्याथिड्रल होसियार अमेरिका होसियार युरोपियन देशहरू युरोपियन 27 देशहरूसित पनि म बात गर्दैछु यति बेला परमेश्वरले एक्लेसिया भन्नुभएको छ नट क्याथिड्रल। त्यसले गर्दाखेरि यो ध्यानसँग परमेश्वरको आवाज तपाईँ सुन्नुहोस् जिन्दगीमा तपाईँ सेवकामा आउन चाहनुहुन्छ भने नत्र भने तपाईँ व्यापारतिर लाग्नुहोस्। म व्यापारमा किन लाग्दिनँ किनभने त्यो जिम्मेवारी प्रभुले मलाई दिनुभएको छैन। म पृथ्वीमा धनी हुनको लागि आएको होइन म पृथ्वीमा परमेश्वरको महिमा गर्नको लागि आएको छु। यो कुरामा म सिरियस छु म यो कुरामा म पृथ्वीमा फेमस हुनको लागि पनि आएको होइन। कोही कोही बेला फेमस मान्छेले काम बिगारिदिन्छ होसिया पपुलर हुनको लागि आउनु हुँदैन पृथ्वीमा फेमस हुनको लागि आउनु हुँदैन सारा संसारले चिनोस् भनेर आउनु हुँदैन। काम बिगार्ने बित्तिकै सारा संसारले युट्युबले देखाइदिइहाल्छ चिनि त हाल्छ यहाँ फेमस किन हुनु परमेश्वरको महिमा गर्नको लागि हामी आउँछौँ। हालेलुया हालेलुया हालेलुया। त त्यसो भए अब रोमी 12 को 6 पदको आधारमा परमेश्वरले हरेकलाई भिन्न भिन्न प्रकारको मान्छे बनाउनु भएको छ बेग्ला बेग्लै प्रकारको वरदान दिनुभएको छ। तर वरदान सम्बन्धमा मैले दुईवटा विभाजन गर्दैछु। हामी परमेश्वरको सेवकाइ गर्छु त भन्दैछौँ तर वरदानलाई विभाजन गरेकै छैन नेपाली भाषामा वरदानलाई दुईवटा विभाजनमा राखेको छ। एउटा चाहिँ कला भनेको छ त्यो चाहिँ शरीरको लागि हो अनि अर्को चाहिँ वरदान भनेको छ त्यो चाहिँ आत्मा र अनन्तको लागि हो। त शरीर त 70 वर्ष त हो यो शरीरको उमेर त 70 वर्ष त हो पौरख गऱ्यो भने 80 हुन्छ अरे बोनस पायो भने 90। अब अरू सबैले बोनस पाउँछ पाउँदैन त्यो त मलाई थाहा छैन तर परमेश्वरलाई धन्यवाद होस् पृथ्वीमा 70 बाँच्नुहोस् कि 80 बाँच्नुहोस् कि 90 बाँच्नुहोस् तर परमेश्वरको सिद्ध इच्छा अनुसार बाँच्नुहोस्। हालेलुया। त परमेश्वरको सिद्ध इच्छा अनुसार बाँच्नकै लागि पनि परमेश्वरले तपाईँ र मलाई कला दिनुभएको छ। कलालाई नेपालीमा तोडा भनेको छ। उता मत्ती 25 अध्यायको म कुरा गर्दैछु 14 उता सरर पढ्दै जानुभयो भने अहिले नपढ्नुहोस् डिस्टर्ब हुन्छ भरे घरमा गएर भ्याउनु हुन्छ भने थाहा छैन तर पढ्नुहोस् कुनै न कुनै बेला म तपाईँलाई याद जब जब याद आउँछ मत्ती 25 अध्यायको त्यहाँ तोडाको उखान गरिएको छ अनि तपाईँ र मलाई परमेश्वरले तोडा दिइसक्नु भएको छ। आमेन। इभन शरीरको लागि पनि तोडा दिनुभएको छ अनि परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा भोकभोकै बस्नको लागि पठाउनु भएको होइन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई वस्त्रविहीन हुनको लागि पठाउनु भएको होइन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई दुःख पाउनको लागि पठाउनु भएको पनि होइन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई अरूलाई दग्धी दिनको लागि पठाउनु भएको पनि होइन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई नमुना हुनको लागि पठाउनु भएको हो। हालेलुया। त नमुना त्यही मान्छे हुन्छ जुन मान्छेले चाहिँ परमेश्वरले उनलाई के दिएको छ थाहा पाउँछ। अर्काको घर र बिल्डिङ हेरेर थुक निल्नु भन्दा परमेश्वरले हामीलाई जे दिएको छ त्यसैबाट नै आफ्नो पनि गर्ने परिवारको निम्ति गर्ने मण्डलीको निम्ति पनि गर्ने
सिटी को लागि पनि गर्ने, देश को लागि पनि गर्ने, सारा विश्व का लागि गर्ने सोच राख्यो भने नि परमेश्वर ले तपाईलाई दिइ सक्नु भएको छ। त्यसो भए हामी कम्प्लिसन को बाटो में जाँदै छौ। अस्ति एकजना भाई आयो मेरो में, अंकल अंकल, अरे मैले पनि भन भन, अंकल मेरो त बढ्दा नै छैन आऊ। अरे मैले भने तिमी मान्छे नै हो, मैले अनुभव गरेको परमेश्वरले तपाई र मलाई पृथ्वीमा मान्छे बनाएर पठाउनु भएको छ भने नि वरदान दिएरै पठाउनु भएको छ। वरदान प्राप्त गर्नको लागि क्रिश्चियनै हुनु पर्दैन, क्रिश्चियनै हुनु पर्दैन। वरदान त मान्छेको घरमा जन्मेकै त वरदान पाइहाल्यो, धर्मसँग मतलब छैन परमेश्वरलाई, धर्मसँग मतलब छैन परमेश्वरलाई। शरीरमा बाँचुन्जेलको निम्ति परमेश्वरै नपाए पनि त्यो मान्छे भोक्तै भोकै त मर्दैन, किनभने उसलाई परमेश्वर एउटा तोडा दिएको छ, उसलाई परमेश्वरले एउटा तोडा दिएको छ। शरीरको दुनियाँमा त्यो बराबर हो, बराबर हो, तर यही कुरा चाहिँ विभाजन छुट्याउन जानेको छैन मान्छेले, विभाजन जान विभाजन छुट्याउन जानेको छैन। र त्यसले गर्दाखेरि त्यो भाइलाई मैले भने तिमी मान्छे नै हो, त्यसो त म बाँदर होइन, अरे बाठे रहेछ। अनि मैले भने यदि तिमीमा वरदान छैन भने राति भात खाँदै गर्दाखेरि तिम्रो हात चाहिँ थालमा तिमी गाडेको हुन्छौ, अनि वरदान नभएको कारणले अँध्यारोमा बिजुली बत्ती गइहाल्यो भने तिम्रो त्यो हातको भात चाहिँ कतङ्काल मुखमा नगएर निधारमा त जाँदैन भनेर सोधे। त्यसो त अन्धकारको कुरै छोडिदिनुहोस् अङ्कल, महाअन्धकारमा पनि मुखमै पुग्छ। अरे त्यसो भए त तिम्रोमा वरदान रहेछ त, अन्त वरदान नभएकोले पनि निधारमा हाल्छ त, वरदान भएकोले त मुखमै हाल्छ नि। काम नगर्नेले दार्जिलिङको भाषामा ह्याप्स नगरोस् भन्नु, बाइबलमा मजा लेखेको छ हरेकले काम गर्नै पर्छ। तपाईँ राम्रो देश युएसएमा आउनुभएको छ, यहाँ काम खोज्नको लागि बढी समय लाग्दैन, तपाईँ राम्रो देशमा आउनुभएको छ। परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद भन्नुहोस् त। यहाँ त कामको दुःखै देखिनँ मैले, भारत र नेपालमा जस्तो कामको दुःख यहाँ छैन। परमेश्वरले तपाईँ र मलाई अल्छे हुनको लागि पृथ्वीमा पठाएको होइन, परिश्रमी हुनको लागि नै परमेश्वरले पठाउनु भएको हो। मैले बाइबल बेसी पढेको छैन, 24 पल्ट मात्रै भयो बाइबल ओरदोर गरेको, मैले बाइबल बेसी पढेको छैन, 24 पल्ट मात्रै भयो उत्पत्तिदेखि प्रकाशसम्म गर्दा गर्दा 24 पल्ट मात्रै भयो ओरदोर गरेको, तर एउटा कुरा खोजेको मैले भेटाएको छैन बाइबलमा, एउटा कुरा खोजेको मैले भेटाएको छैन। 24 पल्ट बाइबल पढ्दा पनि एउटा कुरा मैले खोजेर खोजेको भेटाएको छैन, यस्तो कुरा चाहिँ खोजेको, तेरो उप्पर खुट्टीमा आशिष दिन्छु भनेको ट्याक मैले पाएको छैन। त्यसको अर्थ तपाईँ र मैले मेहनत गर्नै पर्छ, अनि बाइबलमा लेखेको छ म तिमीहरूको मेहनतमा आशिष दिनेछु चाहिँ लेखेको छ, उप्पर खुट्टीमा होइन। छेउको साथीले घोत्नुहोस् न, कसो हौ साथी हालेलुया। त त्यसले गर्दाखेरि अब तपाईँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनीको निम्ति काम गर्छु गर्दैछु होइन, कम्पनीको निम्ति काम गर्दैछु होइन, म परमेश्वरको महिमा गर्दैछु। पुलपिटमा उब्दा मात्रै मिनिस्ट्री हुँदैन, पुलपिटमा उब्दा मात्रै मिनिस्ट्री हुँदैन, कम्पनीलाई नाफा भयो भने पनि मिनिस्ट्री हुन्छ। डिलिजेन्टली परिश्रमको साथमा परमेश्वरको महिमा हुने गरी म कम्पनीलाई खट्दैछु, तर कम्पनी होइन परमेश्वरको सेवकै म, यहाँ खटेर शरीरलाई दुःख दिएर भए पनि म परमेश्वरको महिमा गर्दैछु भनेर भित्री शुद्ध हृदयले कम्पनीमा तपाईँले काम गरिदिनु भयो भने नि कम्पनी पनि लठुवा छैन, बोनस पर्छ। हालेलुया। तर अहिले म शरीरको भाषामा मात्रै बोल्दैछु है, आत्माको कुरा भरे गर्छु म। यस्तै नभएपछि अचानक त्यहाँ उफ्रिनु हुँदैन, ठहरै मर्छ, किनभने शरीर परमेश्वरले जो दिनुभएको छ नि डिजाइनको साथमा दिनुभएको छ। पहिलो त्यो शरीर नै 528 पदमा 23 पदमा यसरी लेखेको छ, शान्तिको परमेश्वरले तिमीहरूको आत्मालाई अखण्डसँग सुरक्षित राखुन् लेखेको छैन,
शांति को परमेश्वर ने तिमी को आत्मा लाई मात्र होइन प्राण लाई मात्र होइन बिहान बेलुकी बेलुकी बिहान दिउँसो र बेलुकी सम्म बिहान को खाजा देखि लिएर दिउँसो को भात देखि लिएर बेलुकी को मैकडोनाल्ड देखि लिएर सबै कुरामा तिमीलाई म आशिष दिनेछु परमेश्वरलाई त किनभने हिजो बेलुकी मैले मैकडोनाल्ड खाएँ नि त त्यसले गर्दा याद आयो हिजो यहाँबाट लाँदै गर्ने हाम्रो छोरी कहाँ हुनुहुन्छौ तपाईँ ए ओके उहाँले मजाले सोध्नु भयो हजुरलाई के मनपर्छ अरे अब मन परेको कुरा त भनिहाल्छु नि उहीँ बसेर मैकडोनाल्ड भनेको त्यही दामी खालको मैकडोनाल्ड यो खालको खाए अनि अरू केही थप्दियो अब यति खाएपछि के थप प्रभुलाई धन्यवाद हो हाम्रो परमेश्वर कति अद्भुत हजुरको शुभ नाम के भन्नुभयो हजुर र उहाँको परिवारलाई हामी ताली बजाएर हामी धन्यवाद भन्छौँ र कमसेकम उहाँले अति सत्कार गर्नुभयो परमेश्वरको महिमा गर्नुभयो र कुरा चाहिँ के हो भने म शरीरको कुरा गर्दैछु किनभने यो पृथ्वीमा बाँचुन्जेल हामीलाई आत्मा मात्रै होइन शरीर पनि चाहिन्छ र नै तपाईँ शरीरमा हुनुहुन्छ तर यो शरीरलाई शरीरलाई अरू कामको निम्ति होइन यो शरीरलाई परमेश्वरको महिमाको लागि परमेश्वर तपाईँ मलाई सुन्दर शरीर दिनुभयो आमेन कसैलाई यो खालको बनाउनु भयो कसैलाई यो खालको बनाउनु भयो तर परमेश्वरलाई धन्यवाद होस् र तर परमेश्वरले नै त्यस्तो त बनाएको होइन होला उसले यस्तो हेभी दिएर भएको होला त्यो त मलाई थाहा छैन एक्सर्साइज नगरेर पनि भएको हुनसक्छ त्यो त मलाई थाहा छैन तर म चाहिँ बेसी एक्सर्साइज गर्ने मान्छे भएको कारणले स्लिम फिगरको छु अस्ति त्यो सिक्किमको एउटा यस्तो ठाउँमा गस्पल मिटिङ गऱ्यो क्रिस्चियनहरूको चर्चमा होइन गाउँमा प्रभुलाई नपाएको मानिसहरूको माझमा मैले वचन प्रचार गर्नु अरे अनि मलाई दार्जिलिङबाट बोलायो उनीहरूले अनि अहिले त जेनेत खालिङ भन्ने त्यो दिल्लीमा हुनुहुन्छ त त्यो बहिनीले मलाई त्यो ठाउँमा त्यो ठाउँको नाम साङ्गा दोर्जे भन्ने ठाउँ चाहिँ यस्तो बाटो पर्दो रहेछ हिँड्नु पर्दैन रहेछ ओह्रालोमा त्यो कमेरे माटो क्या सेतो सेतो परेको चिप्लो न चिप्लो रहेछ बाटो छैन रहेछ सुलुलुलुलु ओह्रालो जाँदा अनि मैले जेनेत खालिङलाई भने जेनेत पास्टरहरू त अरूहरू पनि छ त हौ अन्त तिमीले चाहिँ किन अरूलाई नबोलाएको किन मलाई मात्रै बोलाएको भनेको त अङ्कल त अन्त स्लिम फिगरको छ नि त अन्त लडेकी त उठिहाल्छ त्यसले गर्दा पो बोलाएको रहेछ त कोही कोही ठाउँमा त्यस्तोमा पनि अब सेवका गर्नुपर्छ र परमेश्वरलाई धन्यवाद होस् परमेश्वरले मलाई यो शरीरलाई पनि एक्सर्साइज गराइराख्नको लागि त्यस्तो बाटो पनि हिँड्न दिनुहुन्छ मैले तपाईँलाई यो कुरो किन सेयर गर्दैछु भने हाम्रो शरीर परमेश्वरको महिमाको लागि हो हालेलुया अनि तपाईँ अचम्मको सेवका गर्न चाहनुहुन्छ अनि एक्सर्साइज चाहिँ गर्नुहुन्न यस्तो गरेको गरेकै गर्नुहुन्छ त्यो ठाउँमा तपाईँ जान सक्नुहुन्न प्रभुलाई धन्यवाद हो त अब मैले तपाईँलाई यो कुरा किन भन्दाखेरि कला चाहिँ शरीरको लागि हो भने परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा बाँचुन्जेलसम्मको खानेकुराको पनि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ लाउने कुराको पनि प्रबन्ध गर्नुहुन्छ बस्ने घरको पनि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ तपाईँको त यतातिर यस्तोको पनि परमेश्वरले प्रबन्ध गर्नुभएको छ राम्रो खालको सुन्दर घर परमेश्वरले जुटाउनु भएको छ तर पृथ्वीमा बाँचुन्जेलसम्मको लागि मात्रै हो यो तर पनि एउटा उद्देश्य चाहिँ के छ भने परमेश्वरले नै दिनुभएको भन्ने जानेर हामी गनगन गर्ने छैनौँ परमेश्वरलाई धन्यवाद चाहिँ दिँदै राख्नेछौँ सानो होस् या ठुलो पुरानो डिजाइन होस् या नयाँ डिजाइनको कमसेकम बस्नु पाएको छौँ सन्तोष चाहिँ सबैभन्दा ठुलो कुरा हो सबले हात हल्लाउँदै भन्नुहोस् त सन्तोष चाहिँ सबैभन्दा ठुलो कुरा हो सन्तोष नगर्ने मान्छेको नि सन्तोष नगर्ने मान्छेको डिस्पेन्सरीमा स्लिपिङ ट्याब्लेट छ सन्तोष गर्ने मान्छेको लागि सोफासिटमा पनि मिठो निन्द्रा आउँछ राम्रो उसलाई बेड चाहिँदैन मलाई तपाईँले कुनै दिन ट्राई दिनुहोस् त सोफामा चिया लगाइसक्दा पनि थाहा हुँदैन मलाई तिमी सोफामै निदाइ गएको हुन्छ किनभने यहाँभित्र परमेश्वरले सन्तोष भन्ने कुरा हालिदिनु भएको छ ओके अब मैले तपाईँसँग तपाईँहरूमा जीवनमा उन्नति गर्न चाहन्छु भने नि
अरुको गोजी नहेर्नुस् तपाई र मैले उन्नति गर्न चाहन्छु भने हामी भित्र के छ त्यो हेर्नुस् हिजो पनि मैले त बताएँ हामी भित्र परमेश्वरले अद्भुत कुराहरू हालिदिनु भएको छ हिजो मैले तपाईलाई के बताएँ भने परमेश्वरले मलाई दुईटा वरदान कला दिनुभयो वरदान अर्कै छ तर कला चाहिँ दुईटा कला परमेश्वरले दिनुभयो एउटा कला चाहिँ जिब्रो दिनुभयो जिब्रो त तपाईँको पनि छ जिब्रो त मेरो पनि छ तर यहाँ बोल्न तपाईँलाई बोलायो भने एक घन्टाभित्र तपाईँले 45 मिनट त हगी हगी भनेर सकिदिन्छ तर परमेश्वरले मलाई जिब्रो बोल्ने वरदान दिनुभयो त बोल्ने वरदानकै कारणले म सेवकाईमा सजिलो ढङ्गले बोलेर प्रभुको महिमा पनि गरिराखेको छु अनि कतिजनाले बोलेपछि हजुरलाई हामीले केही पनि गर्न सक्यौँ न त भन्छ त्यो सेतो खाम्छ के हो फेरि प्रभुलाई धन्यवाद होस् परमेश्वरले अद्भुत ढङ्गले तर त्यो आत्माको लागि नभएर मेरै शरीरको लागि परमेश्वर त्यो प्रबन्ध गर्दै हुनुहुन्छ अनि तर एउटा कुरा चाहिँ मलाई राम्रो लाग्छ परमेश्वरले मलाई शरीरमै दिएको भए पनि त्यो पैसा रुपियाँ फेरि म आत्माकै लागि खर्च गर्छु त्यसमा मलाई लोभ र लालचको कुराहरू छैन किनभनेदेखि मेरो परमेश्वरको राज्य पृथ्वीमा मैले छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो ल्याउनु पर्छ अनि परमेश्वरले मलाई डट पेन दिनुभयो 10 रुपियाँको डट पेन तर अहिलेसम्म 9 वटा किताब छापियो अनि एउटा किताब त स्टिल प्रेसमा छँदैछ 7 पल्ट डुबुल्कीमा र अनि अझै पनि अरू किताब म नयाँ नयाँ किताब लेख्दैछु किताबको नाम तपाईँले सुनिराख्नुहोस् कोन्याइदेऊ च्यातिदेऊ भन्ने किताबहरू आउँदैछ तर कोन्याइदेऊ भनेको चाहिँ घाउमै कोन्याइदेऊ होइन नि फेरि चिलाकै ठाउँमा कोन्याइदेऊ नचिलाएको ठाउँमा कोन्याउनु हुँदैन नि घाउ हुन्छ चिलाएको ठाउँमा तमासा हेर्नु हुँदैन कोन्याउनु नै पर्छ अनि च्यात्नुपर्छ तर श्रीमतीको मुख होइन शैतानको मुख च्यात्नुपर्छ हालेलुया त्यसले गर्दाखेरि कसरी गर्ने त भन्ने कुरा म किताबहरू लेख्दैछु त्यो मेरो कला हो त्यो मेरो परमेश्वरले मलाई दिएको ट्यालेन्ट हो अनि त्यो किताब बेचेरै पनि मेरो इन्कम हुन्छ बुझ्नुभयो प्रभुलाई धन्यवाद कमसे कम मेरो हातमा ट्यालेन्ट छ अनि त्यो ट्यालेन्टलाई प्रयोग गर्दाखेरि अल्छी चाहिँ म गर्दिनँ लेख्नुको लागि अल्छी चाहिँ गर्दिनँ त्यहाँबाट पनि आउने स्रोतहरू मेरो बनिएको छ प्रभुलाई धन्यवाद तर त्यही स्रोतहरू पनि म अर्को प्रोग्रामको लागि खर्च गरिहाल्छु सिलगढीमा हातेमालो भन्ने एउटा ग्रुप छ अनि त्यो मैले सोचिराखेको छु त्यहाँबाट आएको पैसा रुपियाँहरू चाहिँ हातेमालो ग्रुपमा जान्छ अनि त्यो हातेमालो ग्रुपबाट चाहिँ हस्पिटलमा दबाई पानी किन्न नसकेर तिनीक्क तन्केको घरको लागि त्यो पैसा त्यहाँ जान्छ बुझ्नुभयो किन मेरो ट्यालेन्ट छ नि त ट्यालेन्टबाट म पैसा आउँछ पैसा चाहिँ म हस्पिटलमा पुर्याइदिन्छु किनभने त्यहाँनिर धेरैजना दुःखी गरिब मानिसहरू छन् अनि जसहरूले चाहिँ इभन 5,000 रुपियाँको दबाई पनि किन्न सकिराखेको छैन अनि 5,000 रुपियाँ नहुँदाखेरि जीवनै सिद्ध्याइदिन्छ त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस् त्यस्तो प्रोग्राम परमेश्वरले मलाई दिनुभयो त यस कारण तपाईँलाई पनि परमेश्वरले मलाई जस्तै ट्यालेन्ट दिनुभएको छ हालेलुया ट्यालेन्ट भनेको जहाँबाट भए पनि कमाइ गर्नु तर उल्टा कमाइ गर्नु हुँदैन नि विश्वासीहरूले चाहिँ यसरी भन्दैन नि बाङ्गो औँलाले सिधा औँलाले घिउ आउँदैन भनेर त्यो कुन चाहिँ बोजूले त्यो उखान बनाएको नि त्यो बोजूलाई म भेट्दिनँ होला गइसक्यो होला पृथ्वीबाट त्यो चाहिँ परमेश्वरको वचन अनुसार मिल्दैन बाङ्गो औँलाले कमसेकम डल्लै घिउ नआए पनि चाट्नु त मिल्छ नि सिधा औँलाले चाट्नु त मिल्छ प्रभुलाई धन्यवाद सिधै औँलाले ल्याउनुपर्छ सिधै औँला परमेश्वरको औँला कहिले बाँगेको छैन परमेश्वरको अभिषेक भएको मान्छेको औँला चाहिँ बाङ्गो हुँदैन हालेलुया भन्नुहोस् न छेउको साथीलाई तिम्रो औँला सिधा छ कि बाङ्गो छ हालेलुया भन्नुहोस् न छेउको साथीलाई मेरो औँलाको कुरा नगर त्यो अभिषेक छ भन्नुहोस् न हालेलुया यो चाहिँ भयो शरीरको लागि अब आत्माको लागि चाहिँ वरदानको कुरा छ याकुब 1:17 पदमा त्यो पनि हामी खोल्दैनौँ त्यहाँ यसै लेखेको छ नेपाली बाइबलमा असल दान र उत्तम वरदान चाहिँ ज्योतिका पिता परमेश्वरबाट आउँछ जसमा अदल बदल हुने छाया छैनको अर्थ चाहिँ परमेश्वरले एकपल्ट वरदान दिइसकेपछि त्यो घरिघरि फिर्ता लिनुहुन्न सबले यसो गर्दै भन्नुहोस् त परमेश्वरले एकपल्ट वरदान दिइसकेपछि त्यो घरिघरि फेर्नुहुन्न
फिर्ता लिनुहुन्न। वाओ! तर अब एउटा कुरा चाहिँ याद गर्नुपर्छ, तपाईंमा शारीरिक कला त छँदै नै छ, तर आत्मिक वरदान पनि परमेश्वरले हाल्नु भएको छ। आत्मिक वरदान चाहिँ शरीरमा कला भएकोले पाउँदैनन्। फेरि प्रभुलाई नपाएको मान्छेले चाहिँ यो मैले भन्दै गरेको वरदान त पाउँदैन। प्रभुलाई नपाएको मानिसहरूले चाहिँ कला चाहिँ पाउँछ, तोडा चाहिँ पाउँछ, तर प्रभुलाई पाइसकेको मान्छेले चाहिँ वरदान चाहिँ पाउँछ। अब बिचारा संसारको मान्छेलाई थाहा छैन, बिचारा पेलेलाई थाहा छैन, बिचारा म्याराडोनालाई थाहा छैन, बिचारा सचिन तेन्दुलकरलाई थाहा छैन, बिचारा प्रशान्त तामाङ भाइलाई पनि थाहा छैन। त्यो त कला हो, त्यो त ट्यालेन्ट हो, त्यो त परमेश्वरले दिएको हो। शरीरको लागि 70, 80 र 90 वर्षको लागि मात्रै दिएको हो, अनन्तको लागि त वरदान हुन्छ। तपाईँ र म चाहिँ अनन्तको लागि परमेश्वरले तपाईँ र म भित्र वरदान हाल्नुभएको छ। सबले यसो गर्दै भन्नुहुन्छ, अनन्तको लागि परमेश्वरले म भित्र वरदान हाल्नुभएको छ। अरे कुन वरदान हालेको छ त्यसमै म कन्फ्युज छु। त अब कुरा चाहिँ, तपाईँ पृथ्वीमा हुँदाहुँदै वरदान थाहा पाइहाल्नुपर्छ। परमेश्वरको घरमा गइसक्दा त ढिलो हुन्छ, पृथ्वीमा हुँदै वरदान थाहा पायो भने त्यो वरदान म यसरी चलाउँदैछु भन्ने थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि तपाईँहरू म कन्फ्युज हुनु हुँदैन। त त्यही कुराको निम्ति चाहिँ फाइभफोल्ड मिनिस्ट्री जरुरी छ। यो पञ्चदलीय सेवकै सब्जेक्ट होइन, यो परमेश्वरको योजना हो। त परमेश्वरको योजनाभित्र वरदानको कुरा आएको कारणले, अनि वरदानमा पनि आत्माको वरदान पनि फेरि दुई किसिमको छ। फेरि एउटा छ सहयोगी वरदान र अलौकिक वरदानहरू, अनि अर्को चाहिँ अगुवाई गर्ने वरदानहरू। यो दुईटा वरदान बिस्तारो सेवकाई गर्दै गर्दा छुट्टिन्छ। फेरि यो आफ्नो वरदान छुट्टिँदै जान्छ। यो चाहिँ प्रगतिशील वरदानहरू छ। यो एका यो बिस्तारो अगाडि बढ्दै जाने वरदानहरू छ। र गर्दाखेरि पहिलो कुरन्ती 12:7-11 अहिले हामी पढ्ने छैनौँ, त्यहाँ यसरी लेखेको छ। सबले मेरो साथ भन्नुहोस् त, पहिलो कुरन्ती 12:7-11 9 वरदान रहेछ, आत्मिक वरदान रहेछ, त्यसलाई नेपालीमा अलौकिक वरदान भन्छ, इङ्ग्लिसमा सुपर नेचुरल गिफ्ट भन्दोरहेछ। हालेलुया भन्दोरहेछ। नम्बर 1 ज्ञानको वचनको वरदान, नम्बर 2 बुद्धिको वचनको वरदान, नम्बर 3 आत्माहरू छुट्याउने वरदान, नम्बर 4 अन्य भाषाको वरदान, नम्बर 5 उल्थाको वरदान, नम्बर 7 कति भयो, नम्बर 6 अगमबानीको वरदान, नम्बर 7 विश्वासको वरदान, नम्बर 8 चङ्गाईका वरदानहरू, नम्बर 9 आश्चर्य कर्मको वरदान। यो 9 वरदानहरू चाहिँ नि यसलाई नेपालीमा अलौकिक वरदानहरू भनिएको छ। तर यो अलौकिक वरदान चाहिँ पानीको बप्तिस्मा लिएकोले पाउँदैन। यो वरदान चाहिँ आगोको बप्तिस्मा लिएकोले पाउँछ। त त्यसले गर्दा यो कुरा चाहिँ मत्ती 3:11 योहन्ना बप्तिस्माले यसो भनेको छ, मैले त तिमीहरूलाई म यति बेला पानीमा चुप्लुङ चुप्लुङ डुबाउँदै म तिमीलाई पानीको बप्तिस्मा दिँदैछु, तर मेरो पछाडि जो व्यक्ति आउँदै हुनुहुन्छ जसको जुत्ताको लेस खोल्न म योग्यको छैन, उहाँले त तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो योहन्ना बप्तिस्माले भनेर जानुभयो। तर त्यो वचन चाहिँ योहन्ना बप्तिस्मा गइसके तापनि अहिले पनि लागु छ। हालेलुया। त्यसो भए बप्तिस्मा पानीको मात्रै हुँदैन रहेछ, बप्तिस्मा आगोको पनि हुँदो रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, बप्तिस्मा पानीको मात्रै हुँदैन रहेछ, आगोको पनि हुँदो रहेछ। हालेलुया, हालेलुया। तर म पानीको बप्तिस्मा मात्रै लिनेहरूलाई हेप्दिनँ, कमसेकम त्यति भए पनि लियो नि त।
तर पछिबाट गएर ढिलो गर्नु हुँदैन, उसले आगो बप्तिस्मा खोज्नु पर्छ। परमेश्वरले दिन्छु भनेको कुरा चाहिँ उसले लिएरै छाड्नु पर्छ। पृथ्वीलाई हलचल मचाउने हो भने पानीको बप्तिस्मा लिएर ढुक्क बस्नु हुँदैन। पृथ्वीलाई हलचल मचाउनु पर्छ भने आगोको बप्तिस्मा परमेश्वरले दिनको लागि रेडी हुनुहुन्छ, लिइहाल्नु पर्छ। आमेन, आमेन। तर आगोको बप्तिस्मा आउँदाखेरि चाहिँ अलौकिक वरदानहरू आउने रहेछ, अनि अलौकिक वरदानहरू चाहिँ नौवटा कुराहरू हामीले भेटाइसकेका छौँ। ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, आत्मा छुटन वरदान, अन्धविश्वासको वरदान, उल्टाको वरदान, अगमबानीको वरदान, विश्वासको वरदान, चङ्गाईको वरदानहरू र आश्चर्य कर्मको वरदान। यो नौवटा वरदानहरू चाहिँ एउटा विचारको वरदान, एउटा बोलीको वरदान, एउटा कामको वरदान, तीन भागमा विभाजन छ। फेरि यो सुपरनेचुरल गिफ्ट्सहरू पनि, अब अहिले मेरो टपिक नभएको कारणले तपाईँलाई म भात दिँदिनँ, लन्च होइन, यो डिनर होइन, डिनरको छेउको अचार हो यो। हाम्रो भारतमा र नेपालमा भने यो चिम्पिङको अचार हो। चिम्पिङको अचार यसरी खाँदैन नि त। चिम्पिङको अचार जस्तो मात्रै म तपाईँलाई अलिकति मात्रै छुइराखेको। त त्यसो हुँदाखेरि यो अलौकिक वरदान पायो भन्दैमा तपाईँले मण्डललाई अगुवाई गर्छु भन्यो भने फेरि मूर्खता हुन्छ। अलौकिक वरदान पायो भन्दैमा मण्डललाई अगुवाई गर्छु भन्यो भने त्यो डरलाग्दो मूर्खता हुन्छ। सबले हात हलाउँदै भन्नुहोस् त, अलौकिक वरदानहरू पायो भन्दैमा मण्डली चलाउँछु भन्यो भने त्यो डरलाग्दो खतरा कुरा हो। यो कुरो चाहिँ चर्चेसहरूमा लागू हुँदैछ। धेरैजनाले अन्य भाषा बोल्छ, अनि अगमबानी पनि बोल्छ, उल्था पनि गर्छ, उसले हात राख्दा कतिजना त क्यान्सरै पनि निको हुन्छ। त्यसपछि चाहिँ उसलाई के लाग्दो रहेछ भने म पनि पो अगुवा भए कि क्या हो जस्तो लाग्दो रहेछ। होइन होइन होइन, त्यो त चङ्गाईको वरदान हो। तिमीले अगुवाई गर्ने वरदान आएको छैन, त्यो त चङ्गाईको वरदान हो। तिमीले प्रार्थना गर्दाखेरि मिराकल भयो, लङ्गडा हिँड्यो, तर तिमी अगुवाई गर्ने वरदान होइन त्यो, त्यो त अलौकिक वरदान हो। तिमीले प्रार्थना गर्दाखेरि कसैको गोजीमा अचम्मको मिराकलरी पैसा रुपियाँ आयो, तर त्यो त मिराकलको वरदान हो, अगुवाई गर्ने वरदान होइन त्यो। तिमीले सपना देख्यौ, दर्शन देख्यौ, त्यो त त्यो त्यो त सपना देख्ने वरदान हो, त्यो त ज्ञानको वचनको वरदान हो, बुद्धिको वचनको वरदान हो, अगुवाई गर्ने वरदान होइन त्यो। त्यसो भए कन्फ्युज नहुनु। अलौकिक वरदान पायो भन्दैमा मण्डली लिड गर्न सक्दैन। सबले बिस्तारै यसो गर्दै भन्नुहोस् त, अलौकिक वरदान पायो भन्दैमा मण्डली लिड गर्नु सक्दैन, मण्डलीमा उत्पात नमचाउनु ल। यो जम्मै अलौकिक वरदानहरू चाहिँ नि मण्डली एक्लेसिया बनाउनको लागि सहयोगी वरदानहरू मात्रै हो। यो एक्लेसिया मण्डल परमेश्वरको डिजाइन अनुसारको प्लान अनुसारको एक्लेसिया बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू, अनि विश्वासयोग्य मानिसहरूलाई परिपक्व बनाउनको निम्ति सहयोग गर्ने वरदानहरू मात्रै हो। प्रभुलाई धन्यवाद हो। अनि यही कुरा नबुझ्दाखेरि कतिवटा मण्डलीमा बढीभन्दा बढी विभाजन आइराखेको छ, अनि त्यो कुरो देख्दा परमेश्वर त रुनुहुन्छ हुन्छ, अनि म पनि रुन्छु, किनभनेदेखि परमेश्वरको इच्छाअनुसार भएको छैन कतिवटा मण्डली खोल्यो अरे भन्नु बित्तिकै म चिसो पस्छ, मेरो मनमा ची, म खुसी हुँदिनँ नि। पहिला कुरा सोध्छु, परमेश्वरको आत्माले नै उसलाई खोल्नु लगाएको हो कि होइन पहिले म त्यो सोध्छु। बा पास्टरसित म्याकडोनल्ड खाँदै गर्दा के मन दुखेर खोल्यो, त्यसमा म सहमत छैन, त्यसमा म सहमत छैन। किनभने परमेश्वरले मलाई पृथ्वीमा उहाँको एक्लेसिया खडा गर्नको लागि, नेपाली जगतको लागि पठाउनु भएको हो। त त्यसो हुँदाखेरि अब कुरा आउँ, अलौकिक वरदान पायो भन्दैमा अगुवाई गर्न सक्दैन भने अगुवाई गर्ने वरदान चाहिँ इपिसी 4:11 पदमा स्पष्ट लेखेको छ। पहिलो कुरन्ती 12:7-11 त्यो अगुवाई गर्ने वरदान होइन, इपिसी 4:11 चाहिँ अगुवाई गर्ने वरदान हो। सबले यसो गर्दै भन्नुहोस् त, पहिलो कुरन्ती 12:7-11 सहयोग गर्ने वरदान हो, इपिसी 4:11
अगुवाई गर्ने वरदान हो बुझौ साथी भन्नु गोप्नुस् हालेलुया हालेलुया हामी परमेश्वरलाई जोरदार ताली बजाएर फेरि एकपल्ट धन्यवाद भन्ने छौ त्यसो भए एकपल्ट फेरि तपाईँ जहाँ हुनुहुन्छ इपिसी चारको एघार मात्रै पढ्नुहोस् त कसैले इपिसी चारको एघार मात्रै त्यहाँ पढ्नुहोस् त ओहो परमेश्वरलाई धन्यवाद होस् परमेश्वर चाहिँ नि हिसाब तपाईँ र मैले परमेश्वरलाई हिसाब सिकाउनु पर्दैन एक प्रेरित दुई अगमवक्ता तिन प्रचारक चार पास्टर पाँच बाइबल शिक्षक यो परमेश्वरले नै पवित्र आत्माद्वारा त्यो जमाना इपिसीको मण्डलीको पास्टर तिमोथीलाई इङ्गित गरेर प्रेरित पावलले नट पास्टर पावल प्रेरित पावल तपाईँ ध्यानसँग सुन्नुहोस् यो शब्द नट पास्टर पावल प्रेरित पावलले यो पत्री लेखेको हो पास्टरले लेखेको होइन यो पत्री इपिसीको पत्री पास्टरले लेखेको होइन यो चाहिँ प्रेरितले लेखेको हो मान्छेले त मान्छेले लेख्यो नि त्यही मान्छेमा चाहिँ वरदान अर्कै छ नि त त्यसले गर्दाखेरि यो पास्टर पावलले लेखेको होइन यो प्रेरित पावलले लेखेको हो र त्यसले गर्दाखेरि यो इपिसीको मण्डलीलाई मात्रै लेखेको होइन इपिसीको मण्डली मार्फत सारा विश्वभरि भएको मण्डलीलाई प्रभुको दास पावलले पवित्र आत्माको अगुवाईमा पावललाई फुर्सद भएर लेखेको होइन के लेख्यौँ भनेर त्यो पाँचवटा शब्द पावलले लेखेको होइन पावल चाहिँ फुर्सदको मान्छे होइन पावल त पवित्र आत्माले भरिएको मान्छे हो इपिसीको पत्री जसले मान्दैन इपिसीको पत्री जसले मान्दैन उसले युएसको वालमार्टमा जाओस् ठुलो कैँची किनोस् मजाको कैँची किनोस् अनि कालो सेलो टेप पाउँछ कि पाउँदैन या हजुर पाउँछ चट्ट वालमार्टबाट ल्याउने अलिकति कामबाट छुट्टी भएर फुर्सदमा ल्याउने अनि प्रार्थना पनि गर्ने अनि त्यसपछि प्रभु म यो इपिसी चारको एघार पद त म बुझ्दै बुझ्दिनँ त्यसले गर्दाखेरि यो कालो सेलोटेप ल्याएको मैले कैँची पनि छ अनि त्यसले गर्दा मलाई अनुमति दिनुहोस् यो एघार पद चाहिँ म बुझ्दिनँ गर्दिनँ पनि र म कैँचीले कालो सेलोटेप च्याट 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 काटेर ल्यापैट टालिदिन्छु लन्ठाइसा अब म यो पढ्दै पढ्दिनँ किनभने म यो कुरै बुझ्दिनँ म पढ्दै पढ्दिनँ किनभने यो अनुसारको न मण्डली नै भएको छ न मै नै तातिएको छु अरूले त गरेन गरेन मलाई पनि झमेलाइ लाग्यो कहाँको प्रेरित अरे कहाँको अगमवक्ता अरे कहाँको बाइबल टिचर अरे कहाँको प्रचारक अरे ए बाबा मण्डली एउटा पास्टरले चलायो भने भइगयो नि यो तिन तमासा किन अरे त्यसले गर्दा सेलोटेप टालिदेऊ टालिदिउँ अब वालमार्टलाई भन्नुहोस् सेलोटेप बन्द त्यसो भए अब हामी सेलोटेप ल्याउने छैनौँ खोलेर बुझ्ने छौँ हालेलुया हालेलुया के गर्नेछौँ अरे सेलोटेप टाल्नेछौँ अरे खोलेर बुझ्नेछौँ र त्यसले गर्दाखेरि अब अगुवाई गर्ने वरदान चाहिँ परमेश्वरले नै छुट्याउँछ मान्छेले अगुवा बनाएर हुँदैन मान्छेले अगुवा बनाएर हुँदैन अगुवा चाहिँ परमेश्वरले बनाउनुहुन्छ संस्थामा अगुवा मान्छेले बनाउँछ होला डिनोमिनेसनमा अगुवा मान्छेले बनाउँछ होला देश चलाउने अगुवा मान्छेले बनाउँछ होला अरू अरू सङ्गठनको अगुवा मान्छेले बनाउँछ होला क्लबको अगुवा मान्छेले बनाउँछ होला सङ्घको अगुवा मान्छेले बनाउँछ होला ग्रुपको अगुवा मान्छेले बनाउँछ होला तर एक्लिसियाको अगुवा चाहिँ परमेश्वर आफैले बनाउनुहुन्छ त्यसले गर्दाखेरि यदि तपाईँ अगुवाई गर्ने वरदानमा आउनुहुन्छ भने परमेश्वरको नजिकमा जानुहोस्
परमेश्वरको नजिकमा जाने मान्छेलाई नै परमेश्वरले भन्छ यु आर माई म्यान माई फ्रेन्ड यु विल विल नट ब्रेक तिमीले बनाउने छौ भत्काउने छैनौ अगुवाले त बनाउँछ अगुवाले त बनाउँछ त्यसले गर्दा हामीलाई परमेश्वरले बनाउने वरदान दिनुभएको छ भत्काउने वरदान दिनुभएको छैन सबले यसो गर्दै भन्नुहोस् त परमेश्वरले हामीलाई बनाउने वरदान दिनुभएको छ भत्काउने वरदान दिनुभएको छैन हालेलुया अब हिजो र आजको क्लासेस यसरी हुनुपर्छ भनेर जुन कन्सेप्ट प्रभुको दास टेक दर्नालज्यूकोमा आयो अनि यो भत्काउने वरदान के बनाउने वरदान बनाउने त्यसो भए पास्टर टेकको लागि जोरदार ताली बजाइदिनुहोस् न यो त बनाउने वरदान हो नत्र भने उहाँलाई केको खाँचो त्यो काम छोडी छोडी दिनमा लगभग लगभग $120 जति कमाउनु छोडी छोडी छुट्टी लिएर यहाँनिर दुई दिनको सेमिनार राख्नुको के काम तर परमेश्वरलाई धन्यवाद होस् किनभने उहाँसित वरदान बनाउने वरदान छ मसित पनि बनाउने वरदान छ नत्र भने कतिजनाले भन्छ यो बुढो के साह्रो घुमेको अरे होइन घरमा कोही छैन कि क्या हो पनि अरे म जत्रै मेरो श्रीमती छ मेरो ठुलो छोरा 31 वर्षको छ नातिनी इवाना छ मलाई पनि म पनि मिस गर्छु नि मेरो नातिनीलाई हिजो अस्ति भर्खरै त मे 27 तारिकको दिन 29 त म चारवटा आइसकेको मेमा 27 तारिकको दिन यसरी खेलाएको होइन मैले यीशुको रगतमा शक्ति छ यीशुको नाउँमा सामर्थ्य यीशुको नाउँमा जीवन छ यीशुको नाउँमा शान्ति छ भनेर चुच्चाउ मेरो नातिनी मेरो हातमा मेरो नातिनीको अहिले पनि मलाई म याद आइराखेको छ किनभनेदेखि मेरो मेरो गीतले गर्दा त्यो ठुलो मेरो नाति 5 वर्षको त्यसले पनि त्यही थालेको छ इष्टको नाउँमा तक्ति छ इष्टको नाउँमा तामर्थ सामर्थ भन्नु सक्दैन तामर्थ भन्छ त्यसले तर त्यो होस् म मेरो परिवारमा म मेरो नाता र नातिनीलाई खेलाउँदै गर्दा पनि परमेश्वरको उपस्थिति नै ल्याउन चाहन्छु बाजेहरूले राम्ररी थाहा गरोस् बाजेहरूले राम्ररी थाहा गरोस् यदि तपाईँले नातिनीलाई भुलाउन चाहन्छ भने उहिलेको लागि मण्डलीलाई डोर्याउनको लागि इभन स्थानीय मण्डलीलाई अनि सिटी वाइड मण्डलीलाई डोर्याउनको लागि विश्वव्यापी मण्डललाई डोर्याउनको लागि परमेश्वरले 5 प्रकारका वरदानहरू मान्छेले होइन परमेश्वर आफैले दिनुहुन्छ सबले यसो हात हलाउँदै भनेछ स्थानीय मण्डललाई सिटी वाइड मण्डललाई विश्वव्यापी मण्डललाई एक्लेसिया बनाउनको लागि 5 प्रकारको अगुवाई गर्ने वरदान परमेश्वरले दिनुहुन्छ हालेलुया हालेलुया त्यसो भए अब यो 5 प्रकारको वरदान जसको छ उसले ढुक्कको साथमा आफ्नो वरदान नै प्रयोग गरोस् हालेलुया त्यसो भए एकछिन बादमा यसको एक्सप्लेनेसन हुनेछ अहिलेलाई म एकछिन ब्रेक दिनु पर्यो